नमस्ते साथीहरु, जब कुनै पनि मानिसले आफ्नो या आफ्नो परिवारको कुनै पनि सदस्यको जीवन बिमा गराउनु हुन्छ नि, त त्यो कन्डिसनमा हरेक मानिसलाई जीवन बिमाको अवधि चुज गर्नुपर्छ। 15 वर्षीय अवधि लिएर जीवन बिमा गराउने या 20 वर्षीय अवधि लिएर जीवन बिमा गराउने, त्यो एउटा समय निश्चित गर्नुपर्छ। र जब समय निश्चित हुन्छ, बिमा अवधि निश्चित हुन्छ, त त्यो बिमितलाई अर्थात् जसको नाममा जीवन बिमा छ, त्यो मानिसलाई निश्चित अवधिसम्म, बिमा अवधिसम्म आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। एक्जाम्पल, मानो कसैले 15 वर्षीय अवधि लिएर जीवन बिमा गराउनु भएको छ र त्यो बिमितले वार्षिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने, त त्यो कन्डिसनमा त्यो बिमितलाई 15 किस्ता मात्रै प्रिमियम रकम तिर्नुपर्छ यदि वार्षिक प्रिमियम रकम छ भने। यदि कुनै बिमितले अर्धवार्षिक प्रिमियम तिरेर 15 वर्षीय अवधि लिएर बिमा गराउनु भएको छ भने, त अर्धवार्षिक प्रिमियम तिर्ने बिमितहरूलाई 30 किस्तासम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुपर्छ। तर साथीहरू, यदि कुनै मानिसले 3 मासिक प्रिमियम तिरेर 15 वर्षीय अवधि लिएर बिमा गराउनु भएको छ भने, त त्यो कन्डिसनमा त्यो बिमितलाई 60 किस्तासम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुपर्छ। यहाँसम्म क्लियर भयो? जब तपाईँ आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ नि, त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले तपाईँलाई एउटा एग्रिमेन्ट पेपर दिनुहुन्छ, जसलाई बिमाको भाषामा बिमा लेख भनिन्छ, पोलिसी पेपर या बोर्न पेपर पनि भनिन्छ। त्यो बिमा लेख पेपरमा जीवन बिमा गर्ने मानिसको नाम, उहाँको उमेर, हकवालाको नाम, त्यो मानिसले कुन प्लान अन्तर्गत आफ्नो जीवन बिमा गराउनु भएको छ त्यो प्लानको नाम, र कति वर्षीय अवधि लिएर बिमा गराउनु भएको छ, जीवन बिमाको अवधि साथसाथमा जीवन बिमा गराए बापत त्यो मानिसले कति प्रिमियम रकम तिर्नु भएको छ, त्यो प्रिमियम अमाउन्ट पनि बिमा लेखमा लेखेका हुन्छ। अर्थात् बिमा लेख पेपरभित्र सम्पूर्ण जानकारी बिमा कम्पनीले दिएका हुन्छ। जब तपाईँ लास्टतिर अध्ययन गर्नुहुन्छ नि बिमा लेखमा, त बिमा लेखमा त्यहाँ लेखेका हुन्छ कि बिमा प्रारम्भ मिति, तपाईँले जुन तारिक, जुन महिना, जुन सालबाट जीवन बिमा प्रारम्भ गर्नुभएको थियो त्यो तारिक पनि त्यहाँ लेखेका हुन्छ। र त्यसैको तल अन्तिम प्रिमियम भुक्तानी डेट पनि लेखेका हुन्छ कि तपाईँलाई अन्तिम आफ्नो प्रिमियम रकम कहिलेसम्म भुक्तानी गर्नुपर्छ त्यो पनि त्यहाँ लेखेका हुन्छ। र त्यसको तल मेच्युरिटी, बिमा मेच्युरिटी डेट पनि लेखेका हुन्छ कि तपाईँको बिमा कुन सालमा मेच्युरिटी भइरहेछ। साथीहरू, बिमा लेख पेपरमा अन्तिम प्रिमियम भुक्तानी डेट लेखेका हुन्छ, तर मेच्युरिटी डेट, बिमा अवधि समाप्ति जुन साल हुन्छ नि, त्यो अलिकति फरक हुन्छ, अलिकति होइन, 1 वर्षको फरक हुन्छ। यिनीहरू कतिपय बिमितहरू कन्फ्युजमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ, र उहाँभित्र गुनासो पनि हुन्छ कि जब मैले 15 वर्षीय अवधि लिएर जीवन बिमा गराएको थिएँ र मैले 15 किस्ता रकम तिरिसके, त 15 किस्ता रकम तिर्ने बित्तिकै नि बिमा कम्पनीले मलाई मेच्युरिटी अमाउन्ट दिनु पर्यो नि, तर जीवन बिमा कम्पनीले 1 वर्षपछि मेच्युरिटी रकम दिने रहेछन्। यो त नाइन्साफी भयो, यो त गलत भयो। साथीहरू, यही कन्फ्युज आज तपाईँभित्र जुन छ नि, त्यो दूर हुनेछ जब यो भिडियो तपाईँ सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ। साथीहरू,
मेरो कुरा अलिकति ध्यानले सुन्नु होला। एक्जाम्पल, मानो तपाईँले 15 जनवरी 2024 आफ्नो जीवन बिमा गराउनु भयो। 15 जनवरी 2024 तपाईँको बिमा प्रारम्भ र तपाईँले त्यही वर्ष प्रिमियम रकम दिनुभयो। मानो तपाईँले 50,000 प्रिमियम तिरेर आफ्नो जीवन बिमा गराउनु भयो। जब 2025 आउँछ, जनवरी 2025 आउँछ, त त्यो बेला तपाईँलाई फेरि आफ्नो प्रिमियम रकम तिर्नुपर्छ र 2025 पनि तपाईँले आफ्नो प्रिमियम रकम तिर्नु हो। 2026 आउँछ, फेरि जनवरी 2026 तपाईँ आफ्नो प्रिमियम रकम फेरि तिर्नु हो। तपाईँले वार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ, त्यसकारण वर्ष वर्ष प्रिमियम रकम तिरिराख्नु भएको छ। अब यहाँ एउटा कुरा सम्बन्ध ठुलो के आउँछ साथीहरू, कि तपाईँले जनवरी 2024 प्रिमियम तिरेर जीवन बिमा गराउनु भयो र जनवरी 2025 तपाईँलाई फेरि आफ्नो प्रिमियम रकम तिर्नुपर्छ। त जनवरी 2025 जब तपाईँ प्रिमियम रकम तिर्नुहुन्छ नि, वार्षिक प्रिमियम रकम, त त्यो बेला तपाईँ बिमा कम्पनीमा दोस्रो प्रिमियम रकम तिरिसकेका हुन्छ। तर प्रिमियम अमाउन्ट तपाईँले दोस्रो किस्तासम्म तिर्नुहुन्छ, तर तपाईँको जीवन बिमाको अवधि एक वर्ष मात्रै हुन्छ। दोस्रो प्रिमियम तिर्ने बित्तिकै नै 2 वर्ष कसरी हुन्छ, तपाईँ आफै भन्नुहोस् न, क्यालकुलेट गर्नुहोस् न। 2024 तपाईँले बिमा गराउनु हो त 2024 पहिलो किस्ता तपाईँ तिर्नु हो, त के 2024 पहिलो किस्ता तिर्ने बित्तिकै नै 1 वर्ष पुरा हुन्छ? हुन्छ साथीहरू, 1 वर्ष, 1 वर्ष तब हुन्छ जब जनवरी 2025 आउँछ। त जब जनवरी 2025 तपाईँ आफ्नो दोस्रो किस्ता तिर्नुहुन्छ नि, त बल्ल 1 वर्ष पुरा हुन्छ जीवन बिमा गरेको। प्रिमियम अमाउन्ट तपाईँको 2 किस्ता छ, तर बिमा गरेको अवधि मात्र 1 वर्ष छ, 1 वर्ष भएको छ अहिले। र यस्तै नि 2026, 2027, 2028 गर्दा गर्दा जब 2038 पुग्नुहुन्छ नि, तपाईँको 15 किस्ता पुरा भइसकेका हुन्छ। तर तपाईँको बिमा लेख पेपरमा लेखेका पनि छन् कि अन्तिम प्रिमियम भुक्तानी डेट, त अन्तिम प्रिमियम भुक्तानी डेट 2038 छ। 2024 बिमा गराउनु भयो 15 जनवरी 2024, तर तपाईँलाई प्रिमियम तिर्नुपर्छ 15 जनवरी 2038। तपाईँले कति वर्ष अवधि लिएर बिमा गराउनु भएको छ? 15 वर्ष। अब 24 + 15 कति हुन्छ? जोड्नुहोस्, 39। तर तपाईँले प्रिमियम तिर्नु भएको छ 2038 मात्र तिर्नु भएको छ र तपाईँको जीवन बिमाको जुन अवधि छ त्यो 39। त तपाईँको जति वर्ष अवधि छ नि, 15 वर्ष अवधि छ नि, त 15 वर्षमा बिमा कम्पनीले रकम दिन्छ, 16 वर्षमा दिँदैन कुनै पनि जीवन बिमा कम्पनीले, किनकि तपाईँको अन्तिम प्रिमियम भुक्तानी जुन साल छ त्यो 2038 छ। त 2024 तपाईँले प्रिमियम रकम तिर्नु भएको छ, 2024, 25, 26, 27, 28 5 किस्ता भयो, 29, 30, 31, 32, 33, 10 किस्ता भयो, 34, 35, 36, 37, 38 15 किस्ता भयो। त 2038 हाम्रो 15 किस्ता पुरा हुन्छ। हामीलाई 16 किस्ता तिर्नु परेन, 15 किस्ता मात्रै तिर्नु पर्यो, किनकि हाम्रो जीवन बिमाको अवधि 15 वर्ष छ। त 2038 15 किस्ता पुरा हुन्छ र हाम्रो बिमा अवधि
15 वर्ष छ त 2049 जब आउँछ नि त बल्ल 15 वर्ष पुरा हुन्छ र जब 15 वर्ष पुरा हुन्छ ठ्याक्कै बिमा अवधि जब पुरा हुन्छ त्यही 15 जनवरी माने बिमा कम्पनीले तपाईलाई मेच्युरिटी अमाउन्ट दिन्छ 2000 तपाईको 40 मा दिदैन 39 मै दिन्छ त यो अलिकति कन्फ्युजन छ नि यो कन्फ्युज आशा गर्दछु यो भिडियोको माध्यमबाट दूर भयो होला किनकि जीवन बिमा गर्ने बेलामा बीमितहरूले अग्रिम रकम बिमा कम्पनीलाई दिने गर्छ अग्रिम त अग्रिम जब तपाई दिनुहुन्छ भने त तपाईको जुन 15 किस्ता छ त्यो एक वर्ष अग्रिम पुरा भइहाल्छ 2024 मा बिमा गर्नु भएको छ भने 2024 देखि 38 सम्म जब तपाई जोड्नुहुन्छ नि त 15 किस्ता पुरा हुन्छ तर किस्ता 15 हुन्छ वर्ष 14 हुन्छ तपाईले 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ त 14 वर्ष अवधिमा बिमा कम्पनीले दिदैन पैसा जब बिमा अवधि 15 वर्ष पुरा हुन्छ बल्ल जीवन बिमा कम्पनीले मेच्युरिटी अमाउन्ट तपाईलाई दिनेछ क्लियर भयो साथीहरु आजको भिडियो भिडियोको माध्यमबाट ल आजको लागि यति नै नमस्ते धन्यवाद